नमस्कार, म लालु अधिकारी सादरपुर माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छु। यो विद्यालयको अहिले 12 सम्म पढाइ हुन्छ होइन, विद्यार्थी कति जति छन्? विद्यार्थी हाम्रो 600 को हाराहारीमा। 600 को हाराहारीमा अनि बाहुल्यता चाहिँ कुन कम्युनिटीको छ? बाहुल्यता आदिवासी जनजातिको, माझी मुसरहरू, थारूहरू। अनि तल्लो कक्षाहरूमा अहिले त तपाईँहरूले प्ले ग्रुप भनेर बच्चाहरूको त्यो ऊ सुरु गर्नुभएको छ है, 6 कक्षासम्म अङ्ग्रेजी छ कि भन्नुभएको? 6 कक्षासम्म अङ्ग्रेजी मिडियम छ। अनि सानो बच्चाहरू आजभोलि त आउने क्रम कस्तो छ भर्ना गर्न ल्याउने क्रम? बच्चाहरू आएका छन् हाम्रो इसिडी क्लासमा पनि 49 जना बच्चाहरू छन्। बच्चाहरू आउने क्रम छ, राम्रै छ बच्चाहरू आउने। तर यिनीहरूलाई चाहिँ एउटा दिवा खाजाको व्यवस्थापन गर्न सकियो भने 1-5 सम्मको बच्चाहरूलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई। नर्सरीदेखि 5 कक्षासम्म प्राइमेरी लेभलमा दिवा खाजाको व्यवस्थापन गर्न सकियो भने हाम्रो यहाँको अलिकति कम्युनिटी पनि त्यस्तै होइन, आर्थिक अलिक समस्या, त्यसको कारणले विद्यालयमा एउटा दिवा खाजाको व्यवस्थापन गर्न सकियो भने कार्यक्रम राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अहिले त्यो खाजा व्यवस्थापनका लागि केही प्रयास गरिरहनु भएको छ कि? प्रयास गरिराखेका छौँ। हाम्रो यहाँ अहिले हाम्रो विद्यालयको अभिभावक पनि हुनुहुन्छ, यसै चितवन क्षेत्र नम्बर 3 का माननीय सांसद पुष्पकमल दाल प्रचण्डज्यू, उहाँले भर्ना अभियान गरिसकेपछि र हामीले यो खाजाको कुराहरू सँगसँगै लगेपछि अहिले माझी मुसरको बच्चाहरूलाई खाजाको व्यवस्थापन भएको छ। माझी मुसरलाई मात्रै नभइकन त्यो एज होलमा सबै विद्यार्थीहरूलाई 5 कक्षासम्मका सबै बच्चाहरूलाई नै दिवा खाजाको व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ। माझी मुसरको कुरा आयो, 2 जना विद्यार्थी त यहाँ प्रचण्डले अभिभावकत्व ग्रहण गरेका नै हुनुहुन्छ है? हजुर, हुनुहुन्छ। एउटा अरुण मुसर र पत्रुस माझी, 2 जना बच्चाहरू उहाँले भर्ना गरेर अभिभावकत्व ग्रहण गर्नुभएको छ। बच्चाहरू नियमित आइरहेका छन्, पढाइ राम्रै छ, ठिकै। त्यो पत्रुसको घरमा जाँदा त घरको अवस्था पनि ठिकै रहेछ होइन, पढ्न पनि बच्चा पनि अलिक ग्रुम गरिरहेको छ अरे, आजभोलि बोल्न थाल्ने, पढ्न सिक्ने भएको छ अरे, पढाउने मिसले गफ गर्दाखेरि पनि। तर अरुणको घरमा चाहिँ घरको अवस्था चाहिँ अलिक अप्ठ्यारो रहेछ है? कतिपय कुरा कस्तो हुँदो रहेछ भने हामीले चाहेर मात्रै पनि हुँदो रहेछ बच्चाहरूलाई, एउटा त्यो घरयासी परिवारबाट पनि वातावरण त्यो खाले भयो भने राम्रो हुने रहेछ। अनि अरुणको घरको एउटा समस्या के छ भने आमाले बच्चा छोडेर अर्को बिहे गरेर गइसकेपछि बाबा पनि अलिक बढी जाँड रक्सी खाने, घरमा सुत्ने, बुढी एउटा हजुरआमा हुनुहुन्छ, उहाँले मात्रै पनि 3-3 बच्चा छन्। त्यो घरयासी कारणले गर्दा पनि त्यो बाबुलाई अलिक गाह्रो गाह्रै छ। मैले उनीहरूको निगरानीमा निरन्तर एकदम निगरानीमा रहेको हुन्छु। आज बिहान पनि मैले बोलाएर ब्यागमा कपी कलम के छ कसो छ त्यो बच्चाहरूलाई हेरिराखेको हुन्छु। हेर्दा पनि ठिकै छ, अब पहिला दिएको ब्यागहरू अहिले फाटिसकेको अवस्था रहेछ, मैले भोलि पर्सिमा तिमीलाई एउटा झोला दिन्छु, कपीहरू दिन्छु, तिमी नियमित आऊ है बाबु भने, हिजो किन आएनौ भने, हिजो विद्यालय नआएको रहेछन् अनि अलिकति बिरामी भएको कारणले आएन भन्दै थिए। अहिले जे होस् पहिला चाहिँ बोलाउँदा पनि उनीहरू अलिक बोल्न चाहन्थेनन् भने अहिले नजिकिने झ्यामिने बोल्ने चाहिँ गर्छन्। यो पनि अब राम्रो त्यो परिवारको अवस्था अलिकति केही गर्नलाई बाहिरबाट केही सहयोग अथवा गर्न सकिन्छ भनेर प्रयास गरिरहनु भएको छ कि? बाहिरबाटको प्रयास मैले यो कुराहरू बारम्बार राखिरहेको छु। अब हाम्रो प्रचण्डजीकै स्वकीय सचिव निशा नेउपानेजीसँग पनि मुसहरको विषयमा केही गरौँ न भन्ने कुराहरू मैले राखिराखेको छु। यसै विषयमा पनि हिजो हामी मन्त्रालयमा एउटा सञ्चार अभियानकै कार्यक्रममा विद्यालयको डेलिगेसन गएका थियौँ, त्यति बेला पनि गृह मन्त्रालयमा पुगेर माझी मुसरहरूको परिवारलाई चाहिँ ब्ल्याङ्केटहरू वितरण, यो जाडोको कारणले गर्दा केही ब्ल्याङ्केटहरू वितरण गर्ने कुराहरू पनि उहाँसँगै बसेर माझी मुसरहरू र दराई घर परिवारलाई चाहिँ वितरण गरौँ न भन्ने खाले कुराहरू राखेर रा आएको छु म पनि। अब अर्को कुरा चाहिँ त्यो प्रचण्डले अभिभावकत्व त 2 जनाको गर्नुभयो, त्यसपछि त्यसको इम्प्याक्ट हुन्छ नि अरू परिवार त्यस्तै खालको अथवा स्कुल आउनलाई नमानिराखेको अथवा त्यो स्कुल पठाउनुपर्छ भन्ने उसमा कस्तो खालको इम्प्याक्ट परेको यो यति महिनाहरूमा महसुस के भइरहेछ? अब कस्तो हुन्छ भने हामी यो विद्यालयको शैक्षिक सत्र सुरु हुँदाखेरिमा हामी एउटा होम भिजिट गर्छौँ होइन, होम भिजिट गर्दै जाँदाखेरिमा त्यस्तो विद्यालय आउनबाट वञ्चित बालबालिकाहरू कहीँ छन् कि, तिनलाई हामीले के को माध्यमबाट ल्याउन सकिन्छ, त हाम्रो एउटा दायित्व पनि हो सामाजिक फिल्डमा काम गर्ने हामी
व्यक्ति भइसकेछि भनेर हामी बुझ्दाखेरिमा यस्तो गरिबीपन त हाम्रो यो अब एकदमै छ यो एरिया नै होइन एउटा बस्तीको आधारले पनि यहाँको अभिभावकहरूको आर्थिक अवस्थाको कारणले नि त्यो हाले छ तर विद्यालय नै नआएर बसेका बच्चाहरू चाहिँ अलिक कमै मात्रामा छन् होइन विद्यालय आउनैबाट वञ्चित भएका र अब त्यो खाले कार्यक्रम एक दुईजना बच्चालाई मात्रै भन्दा पनि त्यो समुदायलाई नै एउटा अलिक ऊर्जा हुने खाले कार्यक्रमहरू ल्याउन आवश्यक छ विद्यालयमा कसरी आउने कसरी तिनीहरूलाई मोटिभेट गर्न सकिन्छ अब पढ्न पर्छ है भन्ने खाले जागरुक त्यो समुदायलाई अझै पनि भइसकेको अवस्था छैन क्या त्यसको चाहिँ खाँचो छ खाँचो छ मैले जस्तो अब पत्रुस माझीकै ठुलो बुवा हुनुहुन्छ यहाँ होइन ललित माझी अहिले हामीकोमा बाह्रमा पढ्ने बच्चा हुनुहुन्छ त्यो बाबु अहिले यो साझापुर माभिको लागि मुसर समुदायमा पहिलो बच्चा हो एसएलसी पास भनेको त्यो बच्चाको लागि पनि म आफूले एकदम निगरानी गरेर अहिले एघार बाह्रमा पुगे त्यो बाबु अहिले बाह्रमा पढ्दैछ उसले पढ्न छोडिसकेको थियो फेरि म आफू गएर उसलाई मोटिभेट गरिसकेपछि अनि विद्यालय आएका छन् उनलाई म आफैले लगानी गरिरहेको छु विद्यालयबाट भर्नाहरू सबै चिज निशुल्क गरिएको छ कपी कलम उसलाई चाहिने आवश्यक स्टेसनरीहरू म आफूले दिएर पनि त्यो बाबु अहिले बाह्रमा पढिरहेका छन् त्यसले गर्दा पनि त्यो समुदायलाई अलिकति केही गर्न सक्यो भने भन्ने चाहिँ लाग्दो रहेछ भनेपछि त आर्थिक अवस्था सँगसँगै सहयोगहरू सँगसँगै उनीहरूलाई पढ्नुपर्छ अनि यो यस्तो यो एजुकेसन चाहिँ आवश्यक छ भन्नेवाला पनि जागरुकताकै खाँचो पनि छ है त्यो प्रचण्डको अभिभावकत्वले चाहिँ त्यो जागरुकतामा केही प्लस पोइन्ट भएको छ अहिले प्लस पोइन्ट भएको छ कस्तो भने पहिला त्यो बच्चाहरूको अभिभावकहरू विद्यालय आउनुहुन्थेन उहाँको मात्रै कुरा भन्दा पनि उहाँको छरछिमेकीहरू पनि वरिपरिको छरछिमेकीहरू पनि होइन केही पाइँदो रहेछ कि केही हुन्छ कि हामीलाई पनि भनेर आउने र यहाँ छोडेकै बच्चा पनि फेरि निरन्तर पढ्न आएको अवस्थाहरू छ म सरहरूको चाहिँ धन्यवाद।